सिपबाटै समृद्धि। बेरोजगारीको समस्या नेपालका प्रमुख समस्याहरूमध्येको एक हो। खास गरी औद्योगिकरणको तीव्रता हुन नसक्नु तथा रोजगारीका नयाँ नयाँ अवसर र गन्तव्यहरूको सृजना हुन नसक्दा बेरोजगारीको समस्या बढ्दै गएको हो। रोजगारीका अवसरहरू सृजना गर्न तथा उद्यमशीलता प्रवर्धन गर्न नेपाल सरकारले विभिन्न कार्यक्रमहरू कार्यान्वयन गरिरहेको छ। नेपाल सरकार शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत सञ्चालित व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजना दोस्रो ठात इभेन्टले सिप सहितको दक्ष जनशक्ति उत्पादन र रोजगारी तथा स्वउद्यम प्रवर्धनका लागि विभिन्न कार्यक्रम गरिरहेको छ। नेपाल सरकार र विश्व ब्याङ्क बीच 2074 माघ 7 गते सम्झौता भई 5 वर्षका लागि सञ्चालित इभेन्ट परियोजनाले नेपालमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रणालीको सुदृढीकरण गर्नुका साथै गुणस्तरयुक्त तालिममा पहुँच वृद्धि गरी सिपयुक्त र रोजगारीका लागि उपयुक्त जनशक्तिको आपूर्ति बढाउने मार्ग निर्दिष्ट गरेको छ। खास गरी नेपालको संविधानले आत्मसात गरेको समतामूलक समाज निर्माणका लागि परियोजनाले विपन्न परिवारका युवाहरू, गरिब, पिछडिएको क्षेत्र, महिला, दलित, सुविधाविहीन जनजाति र अपाङ्गता भएका व्यक्तिहरूलाई उच्च प्राथमिकतामा राखेर विभिन्न तालिमहरू प्रदान गरिरहेको छ। विभिन्न सिपमूलक तालिम प्रदान गर्नका लागि यस परियोजनाले तालिम प्रदायक 60 वटा विद्यालयहरू छनौट गरी ती विद्यालयहरू मार्फत तालिम प्रदान गर्दछ। यो परियोजनाको मुख्य उद्देश्य दुईवटा छन्। व्यावसायिक शिक्षा तथा तालिमको क्षेत्रमा समतामूलक पहुँच अभिवृद्धि गर्ने एउटा, र दोस्रो भनेको चाहिँ व्यावसायिक शिक्षा तथा तालिमको क्षेत्रमा नेपालमा जुन सेवा प्रवाह छ त्यो सेवा प्रवाहलाई सुदृढ गर्ने दुईटा उद्देश्य छन्। र यसका कम्पोनेन्ट पनि दुईटा छन्। अवयव भनिन्छ नेपालीमा भन्दा। दुईटा कम्पोनेन्ट, पहिलो रिजल्ट बेस्ड फाइनेन्सिङ अथवा रिजल्ट बेस्ड फन्डिङ भन्छौँ हामीले। त्यो भनेको हामीले बुझ्ने भाषामा चाहिँ डिसबर्समेन्ट लिङ्क्ड इन्डिकेटर्सको अगेन्स्टमा चाहिँ पेमेन्ट गर्ने भन्ने हो। हामीले शोध भर्ना दिने पद्धति हुन्छ। सम्बन्धित सरकारवालाले काम सम्पन्न गर्न पर्यो, रिजल्ट देखाउन पर्यो, त्यो रिजल्टको आधारमा चाहिँ उसलाई पेमेन्ट हुन्छ। उसको खर्च भएको चाहिँ शोध भर्ना हुने पद्धति हो। त्यो कस्तो हुन्छ भने हामीले हाम्रा सेवा प्रदायकले काम गरिसकेपछि हामीले शोध भर्ना गर्छौँ, अनि नेपाल सरकारको बजेटबाट शोध भर्ना भइसकेपछि त्यसको शोध भर्ना वर्ल्ड ब्याङ्कले गर्छ। त्यस्तो पद्धति हो पहिलो कम्पोनेन्ट चाहिँ। दोस्रो कम्पोनेन्ट भनेको प्रोजेक्ट म्यानेजमेन्ट, मोनिटरिङ एन्ड इभ्यालुएसन भन्छ। त्यो अघिल्लो कम्पोनेन्ट जुन 1 नम्बर कम्पोनेन्ट हो त्यसमा टोटल प्रोजेक्ट कस्टको 90% खर्च हुने भन्ने प्रोभिजन छ। र प्रोजेक्ट म्यानेजमेन्ट, मोनिटरिङ एन्ड इभ्यालुएसनको सन्दर्भमा चाहिँ 10% पैसा खर्च हुने भनेर यसरी चाहिँ प्रोजेक्ट डिजाइन भएको छ। र यसको उद्देश्य र कम्पोनेन्टबाट हेर्दा के हो भने यसले लक्षित वर्गलाई समतामूलक पहुँच अभिवृद्धि गर्ने, लक्षित वर्गमा हुने सेवा प्रवाहलाई सुदृढ गर्ने उद्देश्य, र त्यही लक्षित वर्गलाई काम गर्ने सेवा प्रदायकहरूबाट गरेको कामको पर्फर्मेन्सको आधारमा, नतिजाको आधारमा पेमेन्ट गर्ने यसको मोडालिटी देखिन्छ। परियोजना दोस्रोले लक्षित वर्गभित्र रहेका 1,15,000 युवाहरूलाई विभिन्न तालिम प्रदान गर्ने लक्ष्य लिएको छ। 16 वर्षदेखि 40 वर्ष उमेर समूहका लक्षित वर्गका युवाहरूलाई 1,15,000 युवाहरूलाई तालिम दिने, छोटो अवधिको तालिम दिने परियोजनाको लक्ष्य हो। त्यसमा यो विभिन्न क्याटेगोरीको तालिम छुट्याएको छ। हामीले रिजल्ट बेस्ड सर्ट टर्म ट्रेनिङ लेभल 1 भन्छौँ, त्यसमा 69,500 जनालाई दिनुपर्ने थियो। तेस्रो वर्षसम्म 43,823 जनाले लिएका छन्। चौथो वर्षको लक्ष्य 20,000 जनाको थियो। त्यो शीर्षकमा त्यो हामी सम्झौताको चरणमा छौँ। हामीले कोभिडको कारणले अलिकति डिलेड भएको छ। सम्झौताको संस्थासित सम्झौता गरेर त्यो तालिम सञ्चालनको प्रक्रियामा छौँ। त्यस्तै रिजल्ट बेस्ड सर्ट टर्म ट्रेनिङ लेभल 2 भन्ने 5,000 जनाको लक्ष्य हो हाम्रो परियोजना अवधिभरिमा। तेस्रो वर्ष, अहिले चौथो वर्षको अन्तिम महिनामा छौँ हामी प्रोजेक्टको। त्यसको 3,512 जनाले तालिम लिइसके र 2,500 जनाको चाहिँ यो वर्षको तालिमको सम्झौता हुँदैछ। त्यस्तै भाउचर बेस्ड सर्ट टर्म ट्रेनिङ जुन काठमाडौँ उपत्यकाका 3 जिल्लामा मात्रै चल्छ, त्यो 25,000 को लक्ष्य थियो यो चाहिँ परियोजना अवधिभरिमा। त्यसमा 12,651 जनाले तालिम लिए र 8,500 जनाको यो वर्ष भाउचर हामीले वितरण गरिसकेका छौँ। तालिम सञ्चालनको लागि संस्थासित सम्झौता गर्दैछौँ। अनि स्पेसल माइग्रेन्ट विन्डो भन्ने छ, स्पेसल वुमन विन्डो भन्ने छ। स्पेसल वुमन विन्डो भनेको महिलाको लागि मात्रै हो।
महिला लक्षित कार्यक्रम मात्रै हो, त्यो 10,000 जनाको लक्ष्य रहेकोमा तेस्रो वर्षसम्मको प्रगति 61 मात्रै भएको थियो, त्यो चाहिँ 4170 जनाले लिए। यो वर्ष चाहिँ 5822 जनाको चाहिँ तालिम सञ्चालनको लागि हामीले सम्झौता गर्दैछौँ। स्पेसल माइग्रेन्ट विन्डो भन्ने छ, जो विदेश जान चाहेका, पासपोर्ट बनाएका र प्रक्रियामा रहेका अथवा विदेश गएर फर्केकाहरूको तालिमको लागि हाम्रो 5500 जनाको कोटा थियो, त्यो अहिले मात्रै सुरु हुन लागेको हो। हामीले त्यो बिडिङ प्रोसेसमा अगाडि बढेका छौँ। प्राविधिक तालिमले स्वउद्यम र रोजगारीका अवसर प्रदान गर्नु सँगसँगै गाउँ, टोल र बस्तीमा रहेका विभिन्न सामाजिक र आर्थिक समस्याहरूलाई सम्बोधन गर्न सहयोग पुर्याउँछ। अर्कोतर्फ परियोजना मार्फत ब्युटिसियन, कपडामा बुट्टा भर्ने लगायतका तालिम प्राप्त गरेका व्यक्तिहरू अर्थोपार्जनमा सहयोग हुनुसँगै आफूले आत्मसम्मान पनि प्राप्त गरेको बताउँछन्। विदेशतिर एउटा चोट खाएको मान्छे, यहीँ पनि आफूले आम्दानी गर्न नसकेको मान्छेहरूको लागि तालिम चाहिँ बहुत महत्त्वपूर्ण कुरा हो। न त्यो पायो भने जीवन कायापलट गर्न सक्छन् भन्ने खालको उदाहरण मैले धेरै देखेको छु पनि। इभेन्टले सन् 2012 देखि तपाईँको विभिन्न सिपमूलक तालिमहरू, विभिन्न विषयका सिपमूलक तालिमहरू देशको अलमोस्ट सबै डिस्ट्रिक्टहरूमा सञ्चालन गर्दै आएको छ। यसले गर्दाखेरि बेरोजगार युवाहरू होइन अनि गरिबहरूलाई होइन एउटा रोजगारीको माध्यम सिपको मार्फतबाट रोजगारी दिन सहज भएकोले यसले चाहिँ समाजमा एउटा ठुलो भूमिका अप्नाइरहेको, ठुलो काम गरिरहेको जस्तो फिल हुन्छ। तालिमको फाइदा चाहिँ अब हामी बेरोजगार भएर बसिरहेका हुन्छौँ घरमा, अनि त्यस्तै बसिरहेको थिएँ म पनि। अनि त्यही क्रममा मैले थाहा पाएँ, अनि त्यसपछि मैले बुझ्दै जाँदाखेरि यहाँ सीता पाइला कर्णा ब्युटी पार्लरबाट पनि फर्म भरिँदैछ भन्ने थाहा भयो। अनि त्यसपछि आएर फर्म भरेँ, अनि नाम निस्क्यो, अनि धेरै खुसी पनि लाग्यो। अनि यहीँनिर सिकेँ, अनि 3 महिने कोर्स सकेर अनि यहीँनिर फेरि बेसिक डिप्लोमा पनि यहीँ गरेर अनि यहीँनिर जब गरिरहेको छु। यसरी हामीले यो ट्रेनिङ गरे बापत चाहिँ अब पहिला अरूसँग पैसा मागिराख्नु पर्थ्यो भने अहिले आफू आत्मनिर्भर भएको छु। पैसाको लागि कसैसँग मलाई दिनु न भनेर भन्नु परेको छैन। आफ्नो खर्च अहिले आफैले टाढिरहेको छु। हामी एउटा हाउसवाइफ, कसैसँग हात फैलाएर, कसैसँग झुकेर बस्नुपर्ने मान्छेलाई एउटा सिप सिकेर आफू निर्मल भएर आफूले आफ्नो काम आफै अगाडि बढाएर कसैसँग नझुकन आफू सक्छ भएर हिँड्नुभयो त धेरै खुसी र धेरै हेल्प पुऱ्याएको छ। तालिम लिएकाहरू हाम्रो 6 महिनासम्म रोजगारी अथवा स्वरोजगारीमा जानुपर्छ। त्यो मध्ये कति प्रतिशत गयो त भन्ने त्यसले खोज्छ। त्यो खोज्दाखेरि हाम्रो गत वर्षसम्मको हाम्रो आँकडा, हाम्रो थर्ड पार्टी मूल्याङ्कन हुन्छ, हामीले गर्दैनौँ। थर्ड पार्टी मोनिटरिङ गरेर आएको रिपोर्टको आधारमा 75% भन्दा बढी त्यस्ता सहभागीहरू तालिमपछि रोजगारी अथवा स्वरोजगारीमा गएका छन्। परियोजना मार्फत सञ्चालित भाउचर बेस्ड सर्ट टर्म ट्रेनिङ मार्फत विभिन्न तालिम प्राप्त गरेकाहरूलाई आफूले धेरै कुरा सिक्न पाएको तथा व्यवसाय गर्न आत्मबल प्राप्त भएको बताउँछन्। मैले न्युज पेपर मार्फत हेरेको, त्यसपछि फेरि करुणा ब्युटी पार्लरबाट ट्रेनिङ हुँदैछ भन्ने थाहा भएपछि यहाँ बुझ्नको लागि आएँ। त्यसपछि फेरि भाउचर भर्यो हामीले, भिरकुटी मण्डपमा गएर त्यो भाउचर दियो। त्यसपछि फेरि यहाँबाट ट्रेनिङ भयो, 3 महिना ट्रेनिङ भयो। अनि 3 महिना ट्रेनिङ भइसकेपछि स्किल टेस्ट हुँदो रहेछ। त्यसपछि त्यसको एक्जाम पनि दियो हामीले, अनि फेरि रिजल्ट पनि आयो। अब म आफै पनि इभेन्टको स्टुडेन्ट होइन, भित्र केही गर्छु भनेर एकदमै सोच चाहिँ बनाएको नारीहरूको लागि चाहिँ एकदमै राम्रो छ। फ्रीमा 5 घन्टाको ट्रेनिङ फ्रीमा दिनुहुन्छ, सामानको टेन्सन भएन, सामान यो किन त्यो किन हामीलाई टेन्सन भएन, प्राइभेट सिक्दा जस्तो टेन्सनहरू हुन्छ, खाजाको टेन्सन भएन। त्यो बेलामा चाहिँ गाडी भाडा पनि खाजा नखानेलाई गाडी भाडा मिलाउन मिल्छ, हामीले त्यसरी मिलाएर सिकेका थियौँ होइन। जस एकदमै राम्रो छ। निःशुल्क स्किल टेस्ट दिन पायो। अब हामीले सिधा स्किल टेस्ट दिन जाँदाखेरि त हाम्रो पे गरेर दिनुपर्छ नि। अब त्यहाँको सिटिभिटीको चार्ज दिनु पऱ्यो, फेरि त्यसको लागि तयारी कक्षा लिनु पऱ्यो। यहाँ त्यो झन्झट भएन। यहाँ ट्रेनिङ लिन आइसकेपछि आफूले लेभल 1 आफ्नो मेहनत दिन सक्यो भने लेभल 1 पास भएर निस्किन सकिन्छ। त्यो भनेको ठुलो कुरा हो नि त। इभेन्ट परियोजनाबाट प्रदान गरिने तालिमले देशका 77 वटै जिल्लाका लक्षित वर्गलाई अवसर प्रदान गरेको छ। त्यति मात्र होइन, शिक्षा तथा रोजगारीको खोजीमा राजधानी काठमाडौँ आउने युवाहरूका लागि समेत तालिम निकै उपयोगी भएको छ। पढ्नको लागि काठमाडौँ आएको हो, पढाइको सिलसिलामा काठमाडौँ आएँ। अनि त्यसै क्रममा मैले धेरैवटा जागिरहरू खाएँ। जागिरबाट चाहिँ आफ्नो सन्तुष्टि नमिलेपछि अनि मैले चाहिँ अब के गर्नु पर्यो, एउटा आफ्नो व्यवसाय चाहिँ गर्नु पर्यो भन्ने हिसाबमा मैले चाहिँ एउटा ट्रेनिङ लिनु पर्यो भन्ने सोच गरेँ।
र ट्रेनिङ चाहिँ अब के को लिने त भन्दाखेरि अनि यसो धेरै कुरा सोच्दाखेरि चाहिँ अनि मलाई मोबाइलको ट्रेनिङ नै मन लाग्यो र चाहिँ मैले चाहिँ एउटा विज्ञापन हेरेँ जसमा चाहिँ इभेन्ट संस्थाले चाहिँ मलाई संस्थामा चाहिँ खुलेको भन्ने थाहा भइसकेपछि अनि अब ट्रेनिङको लागि फर्म भर्यो अनि धेरै लाइन दुःख गरेर फर्म भर्यो अनि भरिसकेपछि अनि त्यहाँ नाम निस्क्यो अनि नाम निस्केपछि मैले ट्रेनिङ लिएपछि अनि ट्रेनिङ चाहिँ मैले यो त्यहाँबाट नाम निस्क्यो र यता हाम्रो गण्डकी मल्टिपल इन्स्टिच्युटबाट चाहिँ ट्रेनिङ भयो अनि चाबेलमा ट्रेनिङ भयो अनि त्यहाँबाट ट्रेनिङ लिएर अनि अहिले पछिल्लो क्रममा चाहिँ मोबाइलको ट्रेनिङ लिएर त्यसै सम्बन्धी सुरुमा अलिअलि काम गर्दै गरियो अनि अहिले चाहिँ मोबाइलकै कामहरू गरेर अहिले चाहिँ त्यसैको व्यवसाय सुरु गरेर बसेको छु। आफ्ना अभिभावकहरूले अपनाउँदै आएको पुर्ख्यौली पेसा तथा व्यवसायलाई थप विकास गर्नका लागि समेत तालिम उपयोगी भएको तथा तालिमबाट आनीबानी परिवर्तनमा समेत सहयोग पुगेको व्यवसायीहरू बताउँछन्। मेरो बुवाको पहिलेदेखि यो पसल त हाम्रो पुर्खौली नै हो, पहिलेदेखिकै हो। अनि हामी स्कुल पढ्दाखेरि नै मैले यो काम हल्का फुल्का साथीहरूको काट्दै सिकेको। अभियसली ट्रेनिङ लिँदा त सजिलो हुन्छ नै हैन, अनि एक्स्ट्रा ट्रेनिङ पनि मैले धेरै ठाउँमा पनि लिएँ। अनि यो गण्डकी इन्टरप्राइजेसबाट नि मैले धेरै राम्रो ट्रेनिङ लिएँ। त्यही हो, ट्रेनिङ लिएपछि त राम्रै हुन्छ। ट्रेनिङ लिएर काट्दाखेरि लेभल थाहा हुन्छ, कसरी काट्ने, कुन तरिकाले काट्ने। अनि ट्रेनिङ नलिकन काट्दाखेरि त उसलाई थाहा नै हुँदैन, अन्धो मान्छेले काम गरे जस्तै फिलिङ हुन्छ। देखेर काम गर्नु र नदेखिकन काम गर्नु फरक पर्दछ। जोस बोल्ने तरिका एउटा दाइ भनिन्थ्यो पहिला लोकल मान्छेहरूलाई, सबै जोस लोकल होस् र अथवा जुन पनि हुँदाखेरि दाइ भनिन्थ्यो, दादा भनिन्थ्यो। सर भन्न सिकायो, सर भन्दाखेरि अलि राम्रै भयो, सर पनि भन्यो। दाइ अब छँदैछ, अब अरू चिने मान्छेहरू, अरू मान्छे अब त्यही हो, सरहरूमा फरक पर्छ। इभेन्ट परियोजनाले एकातिर युवाहरूलाई निशुल्क तालिम प्रदान गरिरहेको छ भने तालिम प्राप्त गरेका युवाहरूको रोजगारदातासम्म पहुँच पुर्याउन र रोजगारीको अवसर प्रदान गर्न समेत विभिन्न कार्य गर्ने गर्दछ। युवाहरूको काममा सहजीकरणको शीर्षक छ, खास गरी युथ ट्रान्जिसन टु वर्क भन्छ। त्यो मध्ये दुईटा शीर्षक बेसिकली छन्। एउटा अप्रेन्टिससिप ओजिटी, अप्रेन्टिससिप भनेको औद्योगिक प्रशिक्षणमा आधारित तालिम भन्छ। ओजेटी भनेको चाहिँ कार्यस्थलमा आधारित तालिम भन्छ। यी दुईटा खालका तालिम दिने 1500 जनालाई। र अर्को भनेको हाम्रा प्राविधिक विद्यालय शिक्षालयहरूमा पढेका टिएसएलसी डिप्लोमा पढेका युवाहरूलाई जब प्लेसमेन्टमा सपोर्ट गर्ने। जस्तै जागिरको लागि कहीँ इन्टरभ्यू दिन पर्ला, अथवा उहाँहरूलाई चाहिँ कुनै सिभीहरू लेख्न पर्ला, अथवा अरू काउन्सिलिङको जरुरी होला, यो चाहिँ कहाँ जब पाइन्छ, जब फेयर कहाँ हुन्छ आदि इत्यादि जानकारीको कुरा होला। यी विविध खालका इन्फर्मेसनहरू सहित सपोर्ट गर्ने भन्ने कार्यक्रम छ 3000 युवाहरूलाई। त्यसमा चाहिँ के भएको छ भने यो क्षेत्रमा जुन 1500 युवाहरूको कुरा गर्दा 60 जनाको एप्रेन्टिससिप तालिम दुईटा विद्यालयहरूमा, दुईटा शिक्षालयहरूमा चलिरहेको छ। 1440 को तालिमको ओजेटीको हकमा चाहिँ 500 जनाको तालिमको सम्झौता भएर अहिले लकडाउनको कारणले त्यो स्टप भएर बसेको छ भने अर्कोको बिडिङ प्रोसेसमा छ, 940 को बिडिङ प्रोसेसमा छ। त्यस्तै गरेर अर्को 3000 जना युवाहरूको जुन जब प्लेसमेन्ट सपोर्टको कुरा गरेँ मैले, त्यो सपोर्टको कुरा गर्दाखेरि 1000 जनाको गत वर्ष तिनीहरूले सपोर्ट प्राप्त गरिसकेका छन्। चालु वर्षमा 1000 जनाको सपोर्ट प्राप्त गर्ने गरी हामीले विद्यालयहरूलाई एउटा इन्सेन्टिभ हामीले प्रदान गरिसकेका छौँ र आगामी वर्ष 1000 जनाको छ। इभेन्ट परियोजनाले प्राप्त गरेको उपलब्धि र अभ्यास अन्तर्राष्ट्रिय क्षेत्रमा समेत महत्त्वपूर्ण सिकाइ भइरहेको छ। हाम्रै नतिजाहरूलाई हेरेर वर्ल्ड ब्याङ्कले खास गरी भोचर बेस्ड सर्ट टर्म ट्रेनिङको त हाम्रो मोडेल जुन काठमाडौँ उपत्यकामा मात्रै सञ्चालन हुन्छ, हामीले कस्तो गर्छौँ भने एउटा न्यू पब्लिक म्यानेजमेन्ट भन्छ नि, सुनिराखेको जनजीवनमा सुनिराखेको, त्यसलाई अप्लाई गरेका छौँ भन्दाखेरि हुन्छ जस्तो लाग्छ मलाई। कस्तो भने हामीले सहभागी ती भौचरको लागि हामीले सहभागी आफै छान्छौँ, त्यो हाम्रो लक्षित वर्गका सहभागी छान्छौँ। छानिसकेपछि संस्था पनि हामी छान्छौँ, संस्था छानिएका संस्थालाई सहभागी र संस्था भेटाइदिन्छौँ कि हामी तालिम दिने पनि तालिम लिने पनि भेटाइदिने, अनि भेटाइसकेपछि हामीले काउन्सिलिङ पनि गर्ने, परामर्श पनि गर्ने, त्यस्तो खालको महत्त्वपूर्ण विधि गरेका छौँ। त्यो विधिलाई यो हाम्रो दक्षिण एसियाको चाहिँ बङ्गलादेशमा पनि वर्ल्ड ब्याङ्कले अप्लाई गरेको छ हाम्रो मोडेल हेरेर, त्यो खालको अवस्था छ। हामीले लक्षित गरेको समृद्ध नेपाल निर्माणका लागि सामाजिक न्याय सहितको आर्थिक समृद्धि आवश्यक छ। खास गरी समाजका अल्पसंख्यक तथा सीमान्तकृत समुदायका युवाहरूलाई लक्षित गरी
कार्यान्वयन गरिएको इभेन्ट परियोजना युवा जनशक्तिलाई सिप, उद्यम र रोजगारीसम्म पुर्याउँदै समृद्ध समाज निर्माणकै प्रयास हो। यो प्रयासलाई सार्थक बनाउन लक्षित वर्गका सम्पूर्ण युवाहरूलाई परियोजनामा समावेश भएको तथा आफूहरूलाई इच्छा लागेको तालिम लिन परियोजना हार्दिक आग्रह गर्दछ। हामीले भौचरवाला त हामीले छनौट गरेर मेला पनि गरिसक्यौँ, भौचर वितरण गरिसक्यौँ। त्यसको लागि चाहिँ फेरि अर्को वर्ष वेट गर्नुपर्छ। तर अरू जुन काठमाडौँ उपत्यका बाहेकका 74 जिल्लामा सञ्चालन हुने तालिम छ त्यसको लागि अब छिटै नोटिस हुन्छ। त्यो नोटिस हुने क्रममा विभिन्न संस्थाहरूले नोटिस गर्छन्, हाम्रो नम्समा तालिमीहरूको चाहिँ खोजी गर्छन्। त्यो खोजी गर्दा तपाईँले त्यो अवसर लिनुहोस्। हामीले निःशुल्क तालिम दिन्छौँ, निःशुल्क तालिम खाजा सहितको निःशुल्क तालिम दिन्छौँ। तपाईँले सामग्रीहरू खरिद गर्न पर्दैन, त्यो संस्थाले सबै कुरा प्रबन्ध गर्छ, त्यसको पेमेन्ट हामीले गरेका हुन्छौँ। त्यसो भएको हुनाले त्यो अवसर लिइदिनु भयो भने हुन त ठुलो कुरा नदेखिएला, तर ठुलो कुरा के हो भने नेपाल सरकारले समृद्ध नेपाल सुखी नेपालीको नारा अगाडि ल्याएको छ। त्यसको लागि व्यक्ति समृद्ध हुँदै जानुपर्ने स्थिति बन्छ नि त। त्यसो भएको हुनाले तपाईँको फाइनेन्सियल स्ट्याटस अगाडि बढ्दाखेरि तपाईँले ट्याक्स पे गर्नुहुन्छ, इन्डाइरेक्टली तपाईँले आफैलाई लगानी गरिराख्नु भएको हुन्छ। एकातिर तपाईँको आफ्नो जीवनलाई सुधार गरिराख्नु भएको हुन्छ, अर्को राष्ट्रको लक्ष्य प्राप्ति गर्ने कुरामा पनि तपाईँको सहयोग हुन्छ है। सिपले नै उत्पादन वृद्धिलाई सघाउँछ भने उत्पादनबाट नै समृद्धिको यात्रा तय हुन्छ। समावेशी र समतामूलक समाज निर्माणको लक्ष्यसहित युवाहरूलाई विभिन्न प्राविधिक तालिम प्रदान गर्दै आइरहेको व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजना दोस्रो अर्थात् इभेन्टको सफलता तपाईँ आम युवाहरूकै सहभागिता र क्रियाशीलतामा सम्भव छ, जसका लागि तपाईँहरूको साथ र सहयोग प्राप्त हुने विश्वास लिइएको छ।